आज कसैको मुख थुन्दिँदै गर्दा थुन्दै थुन्दियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि पनि आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ, त्यसको यात्रा त्यहीँ गरेर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो, यो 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 जुन जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ, र यसले बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ यसलाई यसै गरिकन गुमाउने, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो।